नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई बालासित गुरुङको रेसिपीमा। आज चाहिँ म यो चिकन KFC को रेसिपी बनाउन गइरहेको छु। आशा छ हजुरहरूलाई मनपर्छ होला भनेर। अनि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, साथै सेयर अनि सब्स्क्राइब पनि गरिदिनुहोस् है। अब चाहिँ म यहाँ रेडी गर्न लागिरहेकी छु। यहाँ चाहिँ मैले 600 ग्रामलाई चिकनलाई लिएको छु र यो सबै मजाले वाश गरेर यसरी पतला पतला स्लाइसमा चाहिँ काटेको छु। यसो गर्नाले चाहिँ छिटो मजाले पाक्छ पनि, साथसाथै यो म्यारिनेट पनि मजाले राम्रोसँगले हुन्छ। त्यही भएर चाहिँ पतला गरेको छु यसरी है। अब चाहिँ म यसमा चाहिँ नुनलाई टेस्ट अनुसार एड गरिदिँदैछु। त्यसरी नै एड गर्दैछु सानो चम्मचको 1 चम्मच चाहिँ यो लसुनको पेस्टलाई। त्यसरी यहाँ एड गर्दैछु जिरा पाउडर 1.5 स्पुन। त्यसरी नै अब यहाँ एड गर्दैछु मैले यो सानो चम्मचको 2 चम्मच जति चाहिँ रेड चिली पाउडरलाई। तपाईहरुले कतिको स्पाइसी खानुहुन्छ त्यो अनुसार चाहिँ कम ज्यादा गर्न सक्नुहुन्छ र कम्ती गरम मसलाको पाउडरलाई पनि एड गर्दैछु र ठूलो चम्मचको 1 चम्मच जति सोया ससलाई पनि एड गर्दैछु। तपाईहरुकोमा यो छैन भने तपाईहरुले चिनी आधा चम्मच जति एड गर्नुभए पनि हुन्छ। र चाहिँ मैले यहाँ अदुवालाई सानो पिस अदुवालाई पनि ग्रेट गरेर यसरी लगाउँदै छु। तपाईहरुकोमा पेस्ट छ भने पेस्टलाई एड गर्नु हुँदा पनि हुन्छ। मैले चाहिँ यहाँ पेस्ट नभएको कारणले गर्दा चाहिँ मैले यो अदुवालाई यहाँ यसरी लगाएकी हुँ। त्यसैगरी 1 चम्मच जति चाहिँ यो व्हाइट भेनिगरलाई पनि यहाँ लगाउँदै छु। तपाईहरुले भेनिगर छैन भने आधा जति निम्बुलाई निचोरेर लगाउँदाखेरि पनि हुन्छ। अब चाहिँ यसरी सबै लगाइसकेपछि चाहिँ म चाहिँ यहाँ चाहिँ फेरि 2वटा अन्डालाई यसरी लगाउँदै छु। तपाईहरुले अन्डा नलगाएर यसमा दही लगाउँदा पनि हुन्छ। सानो कपको आधा कप जति चाहिँ दही लगाउँदा पनि हुन्छ। अन्डाले चाहिँ एकदमै क्रिस्पी बनाउँछ, साथै राम्रोसँग म्यारिनेट हुनमा पनि हेल्प गर्छ। अब चाहिँ राम्रोसँग एकछिन मिक्स गर्छु म। यहाँ यसरी मिक्स गरिसकेपछि म फेरि लगाउँदै छु 1 चम्मच जति चाहिँ गोलमरिचको पाउडरलाई। त्यसरी नै म ठूलो चम्मचको 1 चम्मच चाहिँ यो टोमेटो केचपलाई पनि एड गर्दै छु। टोमेटो केचप चाहिँ अप्सनल हो है। यसले चाहिँ KFC मा अति नै मिठो टेस्ट दिने भएकोले गर्दा मैले लगाएको। त्यसरी 2 चम्मच चाहिँ यो कर्नफ्लोरलाई पनि लगाउँदै छु। र चाहिँ यो सबैलाई चाहिँ फेरि मजाले मिक्स गर्नेछु। अब चाहिँ यो म्यारिनेट गर्नको लागि चाहिँ लास्ट इन्ग्रेडियन्ट्स हो यो सबै। अब चाहिँ केही पर्दैन र 2 देखि 3 घण्टा जति चाहिँ म यो एकदमै मजाले म्यारिनेट हुनको लागि छोड्नेछु है। अब चाहिँ 2-3 घण्टा भइसक्यो र यसरी अब चाहिँ निकालेर म रेडी गर्दैछु। यहाँ चाहिँ मैले तेललाई गरम हुन दिएको छु। आधा लिटर जति तेल राखेको छु, रिफाइन तेल। त्यसरी यहाँ चाहिँ मैले आधा केजी जति चाहिँ मैदा लिएको छु। त्यसमा चाहिँ कम्ती नुनलाई लिएर यसरी मिक्स गर्दैछु है। सबै मैदामा चाहिँ नुन लागोस् भनेर, नभए चाहिँ खल्लो हुन्छ। त्यही भएर त्यसरी नै यहाँ एउटामा चिकन, एउटामा पानी र मैदा गरेर यसरी 3टा चाहिँ राखेको छु। यो 3टै चाहिँ हामीलाई एकैचोटि काम लाग्ने भएको हुने कारणले गर्दाखेरि चाहिँ मैले सँगै राखेको हो। यसरी यो मासु चाहिँ एकदमै मजाले म्यारिनेट भइसकेको छ। यसरी एक पिस गर्दै चाहिँ यहाँ मजाले मैदा लाग्नको लागि यसरी उल्टा सुल्टा गर्दै मजाले गर्नुपर्छ र यसरी टकटकाएर जति एक्स्ट्रा मैदालाई सबैलाई चाहिँ यसरी झार्नुपर्छ। र चाहिँ म यसरी अब चाहिँ यहाँ चाहिँ पानीमा चाहिँ यो चिसो पानी हो है, यसमा चाहिँ केही छैन र 1 मिनेट जति चाहिँ डिप गर्नुपर्छ र निकाल्नुपर्छ। र पानी मजाले तारिसकेपछि फेरि मैदामै लगाउनु पर्छ र यो मैदामा फेरि मजाले यो चिकनलाई चाहिँ यसरी लगाउनु पर्छ है।
जति खाली ठाउँहरू छ सबैतिर पुग्ने गरी चाहिँ यसरी लगाउनुपर्छ र जति एक्स्ट्रा मैदा छ त्यो सबैलाई फेरि निकाल्नुपर्छ। हुन चाहिँ यसरी 2 पल्ट मात्रै हामीले डिप गर्दा पनि हुन्छ है, तर मजाले चाहिँ हुँदैन। त्यही भएर फेरि म गर्दैछु त्यसरी नै। सो फेरि पानीमा म यसरी नै अहिलेको जस्तै गरेर 1 मिनट जति चाहिँ डिप हुन दिन्छु। सो अब यति डिप गरिसकेपछि फेरि निकालेर म अघिको जुन चाहिँ मैदा थियो है त्यही मैदामा चाहिँ लगाइदिँदैछु। अब चाहिँ मेरो यो लास्ट कोडिङ हो। यसलाई चाहिँ फेरि अहिलेको जस्तै गरेर एकदमै मजाले लगाउनुपर्छ है। अन्त यो मैदामा चाहिँ यसरी गर्दाखेरि चाहिँ कतिवटा डल्लो डल्लो पनि बसेको हुन्छ, त्यसलाई चाहिँ बाहिर निकालिदिनुपर्छ। यसरी मैदामा एकदमै मजाले लगाउनुपर्छ। तपाईँले जति मजाले लगाउनुहुन्छ त्यति नै यो क्रिस्पी हुन्छ र राम्रो कोटिङ पनि हुन्छ। अब चाहिँ यसरी जति एक्स्ट्रा मैदा यहाँ लागेको छ है त्यो मैदालाई चाहिँ सबै यसरी बिस्तारै टकटकाउनुपर्छ, सबै झार्नुपर्छ र जति त्यहाँ टालिएको छ है त्यो चिकनमा त्यति मात्रै हामीले राख्नुपर्छ। अब चाहिँ यसरी दुईटै पिसलाई चाहिँ मैले मजाले कोट गरिसकेकी छु र अब चाहिँ म यहाँ तेलमा लाउँदैछु। तपाईहरुले याद गर्नुहोला तेललाई चाहिँ कहिले पनि ज्यादा गरम भएको हुनु हुँदैन, एकदमै मिडियम फ्लेममा गर्नुपर्छ। अन्त साह्रो खरिएको हुनु हुँदैन र मिडियम फ्लेम ग्यास गरेर चाहिँ हामीले 12 देखि 15 मिनट जति चाहिँ यसरी फ्राई गर्नुपर्ने हुन्छ र यसरी उल्टा सिधा गर्दै फर्काउँदै है बोथ साइड चाहिँ मजाले पाक्न दिनुपर्छ। यहाँ ग्यासको फ्लेम मिडियम राखेर 4-5 मिनट गरेर यसरी पाक्न दिनुपर्छ र सो 12-15 मिनट पनि भइसक्यो मैले यहाँ चाहिँ फ्राई हुन दिएको। अब चाहिँ भएर यसरी तेलबाट सेपरेट गरे हेर्नुस् त अति नै राम्रो भएको छ क्रन्ची र अघि जति रहेको थियो त्यो बाँकीलाई पनि मैले यसरी फ्राई गर्दैछु है। अब चाहिँ मैले सबै चिकनहरुलाई चाहिँ यसरी फ्राई गरेर रेडी पनि भइसक्यो। अनि हजुरहरुलाई चाहिँ कस्तो लाग्यो हो, अनि मन पर्यो भने चाहिँ लाइक कमेन्ट र एकदमै कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु होला है। अनि थ्यांक यू फर वाचिङ। फेरि आउनेछु नेक्स्ट भिडियोको साथमा।